सो वेलकम एभ्रिबडी। लामो समयको अन्तरालपछि म फेरि एउटा भिडियो लिएर आएको छु र बिचमा मेरो ल्यापटप बिग्रेको थियो। त्यो कारणले गर्दाखेरि मैले भिडियोहरू हाल्न पाइनँ। त्यसको लागि आम भेरी सरी। र थ्याङ्कफुल्ली अहिले मेरो ल्यापटप बनिसकेको छ र मेरो प्रयत्न रहनेछ कि म दिन प्रतिदिन हजुरहरूलाई नयाँ नयाँ टपिकमा म भिडियोहरू अपलोड गरिरहँ। र आज चाहिँ म ब्याचलर 4th इयर अन्तर्गतको एउटा 3 एक्ट प्ले जसलाई लेख्नुभएको छ जेएम सिंहले र उहाँको यो एक्ट चाहिँ एकदमै कन्ट्रोभर्सियल थियो त्यो टाइममा। हाम्रो टपिक रहेको छ द प्लेबोय अफ द वेस्टर्न वर्ल्ड। किन चाहिँ यति कन्ट्रोभर्सियल टपिक थियो त 1907तिर जब चाहिँ यो ड्रामा पब्लिस भयो। किन त भन्दाखेरि यसले चाहिँ त्यो समयको आयरल्यान्डको कल्चर, त्यो समयको आयरल्यान्डको राष्ट्रवाद, त्यो समयको आयरल्यान्डको नैतिकतामाथि प्रहार गरेको त्यहाँका आइरिस पिपलहरूलाई लागेको थियो। उनीहरूलाई लागेको थियो कि यसले हाम्रो कल्चरलाई अट्याक गरेको छ। जुन क्रुड ल्याङ्ग्वेज र जुन मर्डर सिन देखाइएको छ यो प्लेमा, उनीहरूलाई लाग्यो कि हामी यस्तो सोच्दैनौँ, यो हाम्रो सोचभन्दा गैर सोच छ, यो बाहिरको हो। जेएम सिंहले यो एकदमै एब्सर्ड लेखेका छन्, एकदमै सरियलिस्ट लेखेका छन् र यसलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भनेर रियट पनि भएको थियो, दङ्गा भएको थियो। द आबे थिएटर जुन डब्लिनको एकदमै ठुलो कल्चरल हेरिटेज मानिने ठाउँ हो, त्यहाँ 26 जनवरी 1907मा जब यो प्लेलाई त्यहाँ एक्ट गर्न खोजिएको थियो त्यतिखेर त्यहाँ दङ्गा भएको थियो, तोडफोड भएको थियो। त्यहाँ मात्रै नभइकन अमेरिकाको न्युयोर्क सिटी र फिलाडेल्फिया सहरहरूमा पनि ठुलो आइरिस अमेरिकन कम्युनिटी रहेको कारणले गर्दाखेरि त्यहाँ पनि दङ्गा भएको थियो। हजुरहरूले बुझ्नुहुन्छ किन दङ्गा भएको होला, किन यति कन्ट्रोभर्सियल थियो यो। तर आजको दिनमा यसलाई एकदमै ठुलो लिटरेरी मास्टरपिस मानिन्छ र हजुरहरूले बुझ्नुहुन्छ एज द प्ले अनफोल्ड्स। र अब हामी प्लेको अगाडि लागौँ, प्ले भन्नतर्फ लागौँ। प्ले बुझ्नुभन्दा पहिला चाहिँ हामीले मेन क्यारेक्टरहरू बुझ्नुपर्छ र हाम्रो प्रोट्यागोनिस्ट क्यारेक्टर हुनुहुन्छ क्रिस्टी म्याहोन र उनी चाहिँ एउटा किसान वर्गीय घरको एउटा किसानका छोरा हुन्छन् र उनको बुवा चाहिँ ओल्ड म्याहोन, उनको बुवाको नाम ओल्ड म्याहोन हुन्छ र उनी चाहिँ एउटा स्क्वाटर हुन्छन्। स्क्वाटर मतलब आफ्नो घर जग्गा जमिन केही नभए तापनि यो चाहिँ मेरो घर हो, यो मेरो जग्गा हो भनेर होड गरेर बस्ने मान्छेलाई स्क्वाटर भनिन्छ। यो पनि एक किसिमको क्राइम सिन हो। र माइकल जेम्स फ्लाहर्टी एउटा पब्लिसियन हुनुहुन्छ, यानि कि उहाँ एउटा बार अन गर्नुहुन्छ, एउटा पब अनर हो उहाँ। र उनकी छोरी छिन् पिजेन माइक, जो चाहिँ एकदमै सुन्दर छिन्, राम्री छिन् र उनी अविवाहित छिन्। तर उनको विवाह हुन लागेको छ उनको सेकेन्ड कजनसँग जसको नाम हो शॉन कियोग। हामीले शॉन मात्रै भनेर बुझे हुन्छ, माइकल जेम्सलाई माइकल मात्रै भनेर बुझे हुन्छ र पिजेन माइकलाई पिजेन मात्रै भनेर बुझे हुन्छ, हामीलाई सजिलो हुन्छ। अनि हाम्रो अर्को पात्र छिन् विडो क्विन यानि कि विधवा क्विन। उनको नाम क्विन हो र उनी विधवा छिन्। किन छिन् त भन्दाखेरि उनले आफ्नो हस्ब्यान्डको हत्या गरेकी हुन्छन्, उनी पनि एक अपराधी नै हुन्छन्। र कुलेन र जिमी फ्यारेल यी दुईवटा चाहिँ माइकलका साथीहरू हुन्। यी दुवैजना गाउँका किसान हुन् र अरू क्यारेक्टरहरू 3-4जना केटीहरूको नाम छ, त्यो एक्ट 2मा आउँछ। उनीहरूको नाम त्यही बेलामा भनौँला, यहाँ बुझ्नुपर्ने आवश्यक छैन। र अब हाम्रो स्टोरी लोकेट हुने ठाउँ कुन हो त भन्दाखेरि काउन्टी मायो भन्ने एउटा ठाउँ छ आयरल्यान्डमा र त्यहाँनिर चाहिँ यो स्टोरी सिचुएटेड भएको छ, लोकेटेड भएको छ। एउटा पब छ, त्यही माइकलको पब। रातिको समय छ, अन्धकार छ र पबभित्र चाहिँ माइकलकी छोरी पिजेन एक्लै बेचेनसँग बसिरहेकी छिन्। उनलाई डर लाग्छ अन्धकारदेखि र उनले सोचिरहेकी छिन् कि सायद कोही साथी भइदिए हुन्थ्यो मेरो लागि यहाँ अहिले, मलाई डर त लाग्दैन थियो भनेर सोचिरहेकी छिन्। र यही समयमा सन चाहिँ पबभित्र छिर्छन् र सोध्छन् कि तेरो बुवा खोइ, माइकल खोइ, तँलाई एक्लै छोडेर कता गए भनेर उसले गुनासो पोख्छ। भनेर त्यो गुनासो बावजुद पनि पिजेनले भन्छन् कि बुवाको आज बाहिर पार्टी छ होइन, साथीहरूसँग बाहिर वेकअप अल नाइट छ बुवाको, त्यही भएर म एक्लै छु, तँ मसँग बस्न, यहाँ साथी बस्न, मलाई तँ त मेरो हुनेवाला पति होस्, फियोन्से होस् त भनेर भन्दाखेरि सनले मान्दैन। किन मान्दैन त भन्दाखेरि सन चाहिँ एकदमै धार्मिक व्यक्ति हुन्छ र उसको गाउँको प्रिस्ट फादर राइलीले चाहिँ उसलाई के शिक्षा दिएको हुन्छ त भन्दाखेरि अविवाहित महिला र पुरुष एउटै रुममा बस्नु हुँदैन, बिहे भइसकेपछि मात्रै। यो कल्ट क्या, रूढिवादी धारणा देखाइएको छ, जबकि आइल्यान्डमा त्यो थिएन होला त्यो समयमा। यदि गरी त्यो थियो भने दङ्गा हुँदैन थियो, नभएरै दङ्गा भएको जस्तो मलाई लाग्छ है। अनि उसले के भन्छ भन्दाखेरि फादरको कुरा गरिरहन्छ, यस्तो उपदेशहरू दिइरहन्छ,
बिहे नभएको केटाकेटीसँगै बस्नुहुन्न, म बस्दिनँ भन्छ। अनि पिजनलाई रिस उठ्छ, यो कुराले रिस उठ्छ। अनि यही सिलसिलामा सनले के भन्छ त भन्दाखेरि मैले एउटा मान्छे जब म पबमा आउँदै थिएँ बाटोमा एउटा मान्छे देखेँ जो चाहिँ खाल्टोभित्र थियो, डिचभित्र थियो। त्यो चाहिँ एकदमै दुःखदायी एकदमै पीडादायक स्वरले कराइरहेको थियो। मलाई माया त लाग्यो तर मलाई डर लाग्यो के हो न जाल जेल हो कि न मलाई यसले अट्याक पो गर्ने हो कि भन्ने डर लाएर मैले त्यसलाई वास्तै नगरिकन म पबमा आएँ भन्छ। अनि पिजनले भन्छ कि त पापी रहेछस्, कुरा चाहिँ धर्मगुरुको गर्छस् होइन यस्तो उस्तो भनेर। अनि एउटा जसलाई चाहिँ निड चाहिएको छ, जो चाहिँ निडी पिपुल छ त्यसलाई चाहिँ तैँले हेल्प नगरिकन आइस, उसलाई भोलि केही भने म तँलाई पुलिस केस गरिदिन्छु भनेर ठट्टा पनि गर्छिन् उनले। र यही सिलसिलामा उसको बुवाहरू आउँछन्, दुईवटा फार्मरहरू, मैले अघि भने जिमी र फिली, यिनीहरू दुईवटा फार्मरहरूसँग बुवा चाहिँ पबमा छिर्छन्, एक दुईवटा ड्रिङ्क गर्छन्। र राति मलाई एक्लै छोडेर गएको भनेर छोरीले बिलौना गर्छ बुवासँग, मलाई किन एक्लै छोडेर गएको बुवा भनेर। अनि बुवाले के भन्छ, सन छ त, अब सन र तँ बस्न, म त बाहिर जाने हो आज, तँलाई थाहा छ त मेरो आज बाहिरको काम छ भनेर भन्छ। अनि त्यो बेला फेरि सनले त्यही नै कुरा गर्छ कि म बस्दिनँ भन्छ, फादर हाइलीको कुरा गर्छ। अनि उनीहरूले जबरजस्ती गर्न खोज्छन् उसलाई होइन, ऊ उम्केर भाग्छ, फुत्केर भाग्छ। र एकछिनपछि भागेको एकछिनपछि फेरि ऊ पबभित्र आउँछ। र पबभित्र आएपछि के भन्छ त भन्दाखेरि मलाई एउटा मान्छेले पिछा गरिरहेको छ। को मान्छे भन्दाखेरि जुन अघि त्यो खाल्टोमा मैले देखेको थिएँ त्यही मान्छेले मेरो पिछा गरिरहेको छ, मलाई डर लाग्यो भनेर ऊ फेरि पबभित्र छिर्छ। अनि एकछिनपछि त्यो जुन मान्छे छ हाम्रो यही मान्छे हुन्छ क्रिस्टी म्याहोन, हाम्रो यो प्लेको प्रोटागोनिस्ट, ऊ बारभित्र छिर्छ, पबभित्र छिर्छ र एक दुईवटा ड्रिङ्क मगाउँछ, ड्रिङ्क खान्छ। भनेर जुन हिसाबको झुत्रे झाम्रे होइन एकदम गरिब टाइपको मान्छे देखाएको छ उसलाई, त्यो देखेर माइकललाई एकदम दया लाग्छ र उसले भन्छ कि यसलाई आगो बालिदिउँ, आगो बालेर आगो सेक्छ, यसले बिचरा जाडो छ, लुगा पनि छैन जिउमा भनेर आगो बालिदिन्छ। अनि ऊ आगो ताप्छ, ड्रिङ्क खान्छ। अनि टर्निप खान्छ क्या, टर्निप भनेको गान्टेमुला हो नेपालीमा। र यो प्ले कतिसम्मको सरियल छ, कतिसम्मको एब्सर्ड छ भनेर यहीँबाट बुझिन्छ क्या हामीले। उसले गान्टेमुला खाइरहेछ क्या राति हुँदो होइन, उसले अब केही अरू चिज खान सक्थ्यो, गान्टेमुला चपाइरहेछ। र त्यो गान्टेमुला चपाउँदा र आगो ताप्दाखेरि उसलाई सबैजनाले एकटक भएर हेरिरहेका छन्, कस्तो अजिबको मान्छे हो यो, कहाँबाट आयो, को हो यो, यस्तै यस्तै कुरा हुन्छ। अनि को हो, कहाँबाट आउनु भएको तपाईँ यताउता सोध्छ माइकलले। अनि यो सिलसिलामा उसले फर्स्ट क्वेसन के गर्छ त भन्दाखेरि यहाँनिर पुलिस आउँछ कि आउँदैन होइन, यो पुलिसको इलाका हो कि होइन, कतिको रेड हान्छ पुलिसले यो ठाउँमा भनेर भन्दाखेरि माइकलले भन्छ कि ढुक्क भएर बस्नुहोस्, यहाँ पुलिस आउँदैन, पुलिसलाई अधिकार छैन, कुनै पनि घर घरमा अथवा पबमा झाँक्दै हिँड्ने पुलिसलाई अधिकार छैन, एकदम सुरक्षित छ यो। तर किन पुलिसलाई हेर सोध्नुभएको, तपाईँ के क्रिमिनल हो र, कुनै क्राइम गर्नुभएको छ र तपाईँले भनेर माइकलले सोध्छ होइन। भनेर उनलाई प्रश्नहरू गरिरहन्छन्, ऊ अजिब छ, एब्सर्ड छ मान्छे हेर्दैखेरि। अनि पिजेनलाई चाहिँ माया लाग्छ, बिचरा भर्खर आएको छ, थकित देखिन्छ हेर्दैखेरि, कति क्वेसन सोध्या होला, कति प्रश्न गरेको होला भन्ने जस्तो लागेर उनले बुवालाई नकराउनु, त्यसलाई चुप लाएर बस्न दिनु भन्छ। भनेर होइन, उनीहरूले प्रश्न सोधे ठिक छ, मैले चाहिँ मेरो बुवाको हत्या गरेर म 10 दिन भयो, आफ्नो मैले खाना लाउन राम्ररी पाएको छैन, मेरो ठेगान राम्रो भएको छैन, म सेल्टरको खोजीमा 10 दिन भयो बुवालाई मारेर घरबाट हिँडेको भन्छ। त्यसपछि उनीहरूलाई त्यो ब्रेभ लाग्छ क्या। यहाँ कतिसम्म अजिब छ भन्दा त्यो त मर्डरर हो नि त, हत्यारा हो नि त, ज्यानमारा हो नि त। ज्यानमारा तपाईँको अगाडि आयो भने तपाईँले पुलिस केस गरिदिनुहुन्छ कि भने त्योबाट टाढा बस्न खोज्नुहुन्छ, तपाईँलाई डर हुन्छ यसले मलाई पनि अट्याक गर्छ कि भनेर। तर त्यहाँनिर चाहिँ उनीहरूले बुवालाई मारेको त्यो क्रिस्टी म्याहोनलाई एकदम हिरो कहलाउँछन्, एकदम गलान्ट फिगर, क्याभलरी फिगर कहलिन्छ क्या ऊ, अजिब छ। अनि पिजेन पनि एकदमै सरी मैले पिजेन पनि एकदमै प्रभावित हुन्छ। उनलाई लाग्थ्यो कि सन एकदमै कातर छ होइन, मेरो हुनेवाला पति एकदमै कातर छ, मलाई यस्तो मान्छे चाहिएको थियो जो चाहिँ एकदमै ब्रेभ छ, एकदमै म्यास्कुलिनिटी पोजेस गर्छ होइन, आफ्नो अराले सबैलाई क्यारिजमेटिक, आफ्नो इन्भाइरोमेन्ट, आफ्नो फ्रेन्ड सर्कललाई सबैलाई जोभियाल बनाउँछ, त्यस्तो मान्छे चाहिँ मलाई चाहिएको थियो भन्ने उसको पनि मनमा चस्का पस्छ। र अब बुवालाई कसरी मारिस भन्ने प्रश्नको यहाँ कोलाहाल हुन्छ। पहिला सुरु माइकलले सोध्छ कसरी मारिस, गन हानिस, त्यसपछि पिजनले सोध्छ कसरी मारिस, बुवालाई झुन्डाको हो होइन, के भने चक्कु छिराइदिया हो छातीमा, स्ट्याब गरे हो, यस्तै यस्तै प्रश्नहरू धेरै सोध्छन्। अनि त्यसपछि उसले अन्तिममा भन्छ कि म र मेरो बुवा आलुबारीमा थियौँ, आलु खन्दै थियौँ र यही कुरामा रिस उठ्यो, मेरो बुवा एकदमै क्रूर मान्छे हो होइन, एकदमै राक्षसीपना छ मेरो बुवाको अन्दर,
भित्र। त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेरो बुवालाई मारिदिएको हो, लोयले हानेर। एलओवाई लोय, लोय भनेको चाहिँ मलाई पनि थाहा थिएन, मैले गुगल गरेर हेरेँ। लोय भनेको चाहिँ एउटा हतियार जस्तो हुँदो रहेछ। हतियार त होइन, एउटा कुट्टो जस्तै हो, तर ठुलो हुन्छ कुट्टोभन्दा। आलु खन्नको लागि युज हुने एउटा टुल रहेछ, एग्रिकल्चरल टुल लोय। हाम्रो नेपालतिर त्यो पाइन्छ पाइँदैन मलाई थाहा छैन। त्यसैले हानेर मैले बुवालाई हत्या गरिदिएँ, मारिदिएँ। अनि त्यसपछि बुवालाई गाड दिएर म 10 दिन भएखेरि आएको भनेर उसले भन्छ। अनि त्यसपछि आएर उनीहरू एकदमै ब्रेभ सोचिरहेको हुन्छन्, ओहो यस्तो पो मान्छे हो त, यस्तो पो भन्न। अनि यो कुरा सबै सकिन्छ। अनि त्यसपछि आएर सनलाई चाहिँ रिस उठिरहेको हुन्छ यो कुराहरू भएको होइन। उसको पिजेनले पनि उसलाई मन पराएको, उसको हुनेवाला ससुराले पनि एकदमै प्रेज गरिरहेको हुन्छ। अनि यही बेलामा पिजनले भन्छ कि अब यो काम पनि पाएको छैन यसले बिचरा, म अब एक्लै राति बस्नु पनि पर्दैन, यसलाई यहाँनिर पट बोयको जागिर दिउँ भनेर बुवालाई भन्छे। पट बोय भनेको हु सर्भ्स ड्रिङ्क इन अ पब, जसले चाहिँ ड्रिङ्क सर्भ्स गर्छ। अनि उसलाई जागिर पनि बुवाले ठाउँको ठाउँ नै दिन्छ, ल आजदेखि यो जागिर हो, यहाँबाट तँ जागिर खा भनेर जागिर दिन्छ। अनि सनलाई यो कुरा चित्त बुझ्दैन र भन्छ कि एउटा हत्यारालाई जागिर दिने होइन, को हो कहाँबाट आयो कसो हो केही थाहै छैन, एकैछिन बोलेको भरमा र बुवा मारेको भनिरहेछ, यसलाई पुलिसलाई सुम्पिदिउँ, यसलाई जागिर होइन पुलिसलाई सुम्पिदिनुपर्छ भनेर भन्दाखेरि पिजनले त चुप लाग भन्छ, तँ किन बिचमा कराइरहेको, यो मेरो पब हो, यहाँ कसलाई काममा राख्ने कसलाई नराख्ने मेरो अधिकार हुन्छ, मेरो बुवाको अधिकार हुन्छ, हामीले यसलाई राखिसक्यौँ भनेर भन्छ। अनि त्यसपछि बुवाहरू ल हामी गयौँ भनेर बुवा र दुईवटा साथीहरू उनीहरू पबबाट बाहिर निस्किन्छन्। अब पबमा बाँकी रहे 3 जना, पिजेन, सन र क्रिस्टी। अनि त्यसपछि आएर पिजेनले क्रिस्टीलाई के भन्छ भने अब तँ त यहाँ जागिरे भइहालिस्, अब म एक्लै पनि हुन्न भनेर भनिरहेकी हुन्छ। तर अब यो बेला सनले के भन्छ भन्दा अब सनलाई त डर छ, मर्डरर ऊ, भोलि मेरो हुनेवाला फियन्सेलाई पनि मारिदिन सक्ला भन्ने डर छ। त्यो कारणले गर्दाखेरि उसले म पनि अब सँगै बस्छु पबमा, तैँसँग बस्छु भन्छ। अनि यो बेलामा पिजेनले उसलाई टोक्छे, के भन्छ त भन्दाखेरि खोइ त तेरो फादर राइली कहाँ गयो, फादर राइलीको कुरा हरायो, अहिलेसम्म धर्मको कुरा गरिरहेको थिइस्, कहाँ गयो तेरो धर्मको कुरा, यहाँ अर्को केटा आउने बित्तिकै तँलाई जेलस फिल भयो होइन भनेर भन्छे। त्यस्तो होइन, 2 जना केटा भएपछि त के भयो त, केटा र केटी सँगै पो हुनु भएन त, अब त हामी त 2 जना हुन्छौँ नि त यहाँ भनेर उसले डिफेन्ड गर्न खोज्छ। पिजनले मान्दिन, सनलाई बाहिर निकालिदिन्छे। सरी, सनलाई बाहिर निकालिदिइसकेपछि अब पिजन र क्रिस्टीको बिच कुराकानी हुन्छ। पिजनले एकदमै मन पराउँछे क्रिस्टीलाई होइन, उसको खुट्टा सानो हुन्छ भनेर उसको नाम पनि क्रिस्टी म्याहोन, एकदमै नोबल नाम जस्तो उसलाई लाग्छ। अनि उसले सोचे के कस्तो हो तेरो परिवार, यहाँ आउँ सबै सोद्धाखेरि मेरो परिवार एकदमै खतम हो, त्यस्तो नोबल परिवार केही पनि छैन मेरो होइन, किसानको छोरा हो, हामी पोट्याटो फिल्डमा काम गर्ने मान्छे हौँ, मेरो बुवा पोट्याटो फिल्डर हो, आई मिन हुन्छ नि खेती किसानी गर्ने मान्छेको छोरा हो म, र मैले त्यसरी बुवालाई मारिदिएको यताउता कुरा हुन्छ। यत्तिकै कुरा हुँदा हुँदै घन्टी बजाउँछ कसैले र क्रिस्टीलाई चाहिँ एकदमै डर लाग्छ, पुलिस आयो कि क्या हो भनेर। र पिजेनले गएर हेर्छे, त्यहाँनिर को आएको हुन्छ त भन्दाखेरि क्विन आउँछ, विडो क्विन आएकी हुन्छ, जो चाहिँ सनलाई एकदमै राम्रोसँग चिनेकी हुन्छ उसले। अनि उसले के भन्छ त भन्दाखेरि किन आएको भनेर भन्दाखेरि म चाहिँ तिम्रो खातिरदारी गर्न आएको, यहाँ एउटा मर्डरर बसेको छ अरे, बुवालाई हत्या गरेर बुवाको हत्या गरेर आएको मान्छे बसेको छ अरे, त्यही भएर त्यो डरले गर्दाखेरि माइकल तिम्रो बुवा र सन तिम्रो फियान्सेले चाहिँ मलाई खातिरदारी गर्न पठाएको, तिमीसँग बस्न पठाएको, तिमीले सनलाई त बस्न दिएनौ, अब तिमीसँग क्रिस्टी जो छ, त्यो कारणले गर्दाखेरि म त केटी हुँ, म तिमीसँग बस्न आएको, तिमीलाई कम्पनी दिन आएको भन्छे। मलाई कम्पनी सम्पनी चाहिँदैन भन्छे पिजेनले। भनेर यस्तो मर्डरको साथ बस्न तँलाई डर लाग्दैन, यताउता कुरा हुन्छ। अब यहाँ अजिबको कुरा के हुन्छ, मैले अघिदेखि नै भनिरहेको छु एकदमै एब्सर्ड प्ले छ यो। क्विन विडो हुन्छ, विधवा हुन्छ होइन। अनि उसले के भन्छ त भन्दाखेरि ओहो क्रिस्टी र मेरो त केही सम्बन्ध छ है, मैले पनि मेरो हस्ब्यान्ड मारेको हो होइन, म पनि हत्यारा हो, उसले पनि उसको बुवा मारेको हो, ऊ पनि हत्यारा हो, हामी दुवैजना हत्यारा हौँ भनेर एक किसिमको लोभ्याउने प्रकरण गर्छ उसले। र त्यसपछि क्रिस्टीलाई के फिल हुन्छ त भन्दाखेरि ओहो होइन, हिजोसम्म बुवालाई नमार्दासम्म मलाई कसैले माइन्ड गर्दैन थियो, मलाई एकजनाले मान्छे गनेनन्, तर आज जब मैले मेरो बुवाको हत्या गरिदिएँ त्यसपछि मलाई सबैले कस्तो वाउ वाउ गरेका, कति माइन्ड गरेका, कति माया गरेका, कति लाडिएका मसँग भनेर ऊ मक्ख पर्छ भित्रभित्रै। तर पिजेनले के भन्छ भन्दाखेरि तँ र क्रिस्टी फरक हो,
किन भन्दाखेरि क्रिस्टीले बुवालाई मारेको हो, तैँले आफ्नो पतिलाई मारे हो, तँ यहाँबाट गइहाल भन्छ। अनि सनलाई के भन्छौ नि तिमी, सनले पठाएको, सन त तिम्रो फियन्से हो, माया गर्दैनौ भनेर क्विनले पिजनलाई सोद्धाखेरि पिजनले भन्छ ऊ जेलस भएको हो, मलाई त्यस्तो जेलस केटा मन पर्दैन, म सनसँग बिहे गर्दिनँ भनिदिन्छ। एकदमै बोल्ड एन्सर दिन्छ उसले, मलाई त्यस्तो पोसेसिभ केटा मन पर्दैन, एकदमै पोसेसिभ भयो, मैले उसलाई पहिला बस भनेको ऊ मानेन भनेर। त्यसपछि क्विनलाई उसले त जा मेरो पब हो यो, तँसँग तेरो यहाँ बस्ने अधिकार छैन भनेर क्विनलाई पनि उसले त्यहाँबाट ढकेलेर पठाइदिन्छ। र अब आफ्नो कोठामा जान्छ पिजन गुड नाइट भनेर क्रिस्टीलाई, र क्रिस्टीले मनमनै के सोच्छ त भन्दाखेरि वाउ, दुईवटा यति ब्युटिफुल केटीहरूले मेरो खातिरदारी गरिरहन्, मलाई पाउनको लागि लडिरहन् भनेर ऊ एकदमै मन्दमस्तक भएर ऊ चाहिँ पिजनलाई गुड नाइट भनेर ऊ सुत्छ। हाम्रो फर्स्ट प्ले यही नै हो, फर्स्ट प्ले यसरी इन्ड हुन्छ। अब सेकेन्ड प्लेको भिडियो मैले यसमै बनाएँ भने धेरै नै लामो हुन्छ, सो अर्को भिडियोमा म सेकेन्ड एक्टको कुरा लिएर आउनेछु। दिस मच फर टुडे।